नेपालका दलालहरू भन्छन्, अमेरिकी मन्त्री आउँछ, अङ्ग हो भन्छन्, लगानी हो भन्छन्। हामी चाहिँ अनि हाम्रा दलालले के भने त्यो पक्रिरहेका छौँ। यहाँका युवा युवतीहरू अहिले त आफ्नो पार्टीको नेता झोलेहरूले जे जे भन्छन् त्यसको लाइनमा कतिपय गइसकेको देखिन्छ। तपाईँहरू अहिले नै विचार पुर्याउनु भएन भने भविष्यमा तपाईँ अहिले युक्रेनीहरू जसरी गइरहेका छन् त्यो हामीलाई हुनुपर्ने अवस्था सिर्जना हुन्छ। र अर्को घातक कुरा, नेपालमा बनाउने योजनाहरू भारतको सम्मतिमा बनाउनु पर्छ भन्ने कुरा के एउटा नेपालीले कल्पना गर्न सक्छ? एउटा देश सार्वभौम सत्ता सम्पन्न देशले योजना तयार गरेर चाहिँ अर्को देशको सम्मति लिनुपर्छ किन? यो एनसिसी यी यी कारणहरूले गर्दाखेरि राष्ट्रघाती छन् भन्ने कुरा सबैले बुझिसकेको अवस्थामा पनि जोड बलका साथ खोजिरहेको छ। र यसको मेन उद्देश्य भनेको विद्युत प्राधिकरण विद्युत कब्जा गर्ने हो नेपालको। अहिले एनसेलले संसार कब्जा गरे जस्तै अहिले एनसेलले हामीसँग पैसा त लिन्छ तर पार तिर्दैन। यस्तै विद्युतमा पनि प्राइभेट सेक्टरलाई वितरणमा काम गराएर बहुराष्ट्रिय कम्पनीहरूको हातमा नेपालको विद्युत बेच्ने दलालको हातमा पार्ने प्रपञ्च हो। त्यसकारण हामीले बुझ्नुपर्छ कि कुनै दिन एमसिसी पास भएको खण्डमा हाम्रो घरको मिटर रिडिङ गर्न एमसिसीका कर्मचारी आउनेछन्। यो अहिले नै सोचिएन भने भविष्यमा हामी पछुतार रुने भए अरू केही बाँकी रहेन छैन जनसमुदाय।